धन्यवाद। माननीय श्री गगन कुमार थापा, यसपछि माननीय श्री खगराज अधिकारी। सम्माननीय सभामुख महोदय, यो संशोधन प्रस्तावको लागि सरकारलाई धेरै धेरै धन्यवाद। नेपालका सबै जात जाति भाषाभाषी धर्म उमेरका नेपालीहरूले यो सत्कर्मका लागि सरकारलाई निरन्तर रूपमा उत्प्रेरित गरिरहे यी सबै नागरिकलाई पनि धन्यवाद। कालापानी लिम्पियाधुरा लिपुलेक नेपालको हो भनेर कुनै व्यक्ति बोलिराख्नु पर्दैन। इतिहास बोल्छ, प्रमाण बोल्छ। तर यति हुँदाहुँदै पनि यो भूभाग लामो समयदेखि भारत नेपाल बीचको सीमा विवादको विषयको रूपमा रह्यो। कार्तिक 16 गते भारत सरकारले एकतर्फी रूपमा सीमा विवाद रहेको भूभागलाई आफ्नो नक्सामा सामेल गर्दै यसको सीमाको स्ट्याटसकोमा परिवर्तन गरिसके पछाडि पछिल्लो अवस्था सृजना भएको। यसको लगत्तै पछाडि नेपाल सरकार बोल्यो, नेपाली काङ्ग्रेस बोल्यो, सबै पार्टीहरू बोले र सबैभन्दा महत्त्वपूर्ण संसदको राज्य व्यवस्था समिति बोल्यो, सरकारलाई निर्देशन दियो। संसदको अन्तर्राष्ट्रिय समिति बोल्यो, सरकारलाई निर्देशन दियो। राष्ट्रिय सभाको समिति बोल्यो, सरकारले निर्देशन दियो। यति र यस पछाडि पनि भारत सरकारले वार्ता गर्नु त धेरै परको कुरा, उल्टो वैशाख 26 गते बाटोको उद्घाटन गर्यो। नेपालले फेरि अनुरोध गर्यो, तर भारतले भन्यो आज अस्ट्रेलियासँग वार्ता गर्ने, चीनसँग वार्ता गर्ने भारतले भन्यो कोरोना पछाडि वार्ता गरौँला। त्यस पछाडि फेरि संसदले प्रधानमन्त्रीलाई बोलाएर सरकारलाई बोलाएर भन्यो यो तिम्रो दायित्व हो, पुरा गर नक्सा ल्याऊ भन्यो। अन्ततः सरकारले ल्यायो। सरकारलाई धेरै धेरै धन्यवाद। यो सबै तिथिमिति बिर्सिएर भारतका कोही स्वनाम धन्य नेपाल विज्ञहरूले कहिलेकाहीँ कसैले उक्साएर यो गर्यो भनेर भन्छन्, तिनलाई तिथिमिति सम्झाउनु पर्नेछ। अनि देशभित्रका कहिलेकाहीँ कोही अतिवादीहरूले पनि एउटा नेताको दैविक साहसको परिणाम हो भनेर भन्छन्, तिनलाई पनि सम्झाउनु पर्नेछ। सम्माननीय सभामुख महोदय, म त भन्छु दुईटा संकल्प प्रस्ताव अहिले संसदमा दर्ता छ। काङ्ग्रेसको सांसद र नेकपाको सांसद एउटै प्रस्ताव बनाऊ र यो संविधान संशोधन सँगसँगै नक्सा मात्र होइन, यो भूमिबाट विदेशी सेना पनि फिर्ता पठाएर छाड्छौँ भन्ने सङ्कल्प पनि यो संसदबाट गरौँ र भनौँ सरकारलाई पुरा हाम्रो साथ रहन्छ। सरकार खुट्टा नकमाऊ, तर सँगसँगै गफ मात्र होइन काम पनि गर, संसदप्रति जवाफदेही हो भनेर सँगै भन्ने प्रस्ताव पनि पारित गरौँ। यो भूभागमा इफेक्टिभ सोभर्न कन्ट्रोल हाम्रो राख्नका निम्ति गाह्रो छ, तर असम्भव छैन। यसका निम्ति उत्तेजना र आवेग होइन, साहस र संयम त चाहिएको छ। डिप्लोमेटिक पोस्चर विनम्र हुन आवश्यक छ। हाम्रो अडानमा सुदृढ रहने, तर सँगसँगै हामीले सबै तयारी पनि गर्नुपर्नेछ। म सम्माननीय सभामुख महोदय मार्फत सम्माननीय प्रधानमन्त्रीलाई यो तयारीका बारेमा सदनलाई जानकारी गराउन पनि आग्रह गर्न चाहन्छु। सभामुख महोदय, माटो जोगाउने मुद्दामा प्रधानमन्त्रीलाई पुरा साथ छ, तर सँगसँगै माटो जोगाउँदै गर्दा मानिसका बारेमा भुल्न पाउनुहुन्न भन्ने कुरा भन्न नछाडौँ, तर मान्छेको बारेमा कुरा गर्दै गर्दा माटो केही पनि होइन भन्ने कुरा पनि कसैले पनि नगरौँ, यो पनि सँगसँगै आग्रह गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, जसरी आज नक्साका सन्दर्भमा सिंहदेश के मधेश के पहाड सबै राजनीतिक दल एक ठाउँमा उभिएका छौँ, भोलि यो भूभागबाट विदेशी सेना फिर्ता पठाउन पनि एक ठाउँमा उभिन्छौँ भन्ने प्रण हामी सबैले गरेका छौँ। यो ताकतलाई सकारात्मक रूपमा लिएर सरकारले यो जिम्मेवारी पुरा गरोस्। संसदबाट यो संविधान संशोधनको प्रस्ताव गर्दै गर्दा यो पनि सँगसँगै आग्रह पनि गर्छु, शुभकामना पनि दिन चाहन्छु। सँगै उभिएका छौँ, सँगै उभिरहनेछौँ, यो प्रण पनि दोहोऱ्याउन चाहन्छु। धन्यवाद। जय नेपाल। माननीय श्री खगराज अधिकारी, यसपछि माननीय श्री दुर्गा पौडेल। सम्माननीय सभामुख महोदय, म अहिले 2055 साल 4 महिना 25 गते कालापानीबाट भारतीय सुरक्षा फौज हटाइयोस् भन्ने स्थगन प्रस्ताव पेश गर्ने केपी शर्मा ओलीको प्रस्तावको बारेमा चर्चा गर्न खोजिरहेको छैन। सम्माननीय सभामुख महोदय, मैले महाकाली सन्धि अध्ययन कार्यदलको संयोजक केपी शर्मा ओलीको बारेमा चर्चा गर्न लागेको छैन। म त्यति बेला त्यो कार्यदलको सदस्य थिएँ, भन्न पनि खोजेको छैन। सम्माननीय सभामुख महोदय, त्यति बेला कुटियाङ्दी महाकाली नदी त्यही हो र त्यसको उद्गम स्थल त्यही हो भनेर नेकपा एमाले, तत्कालीन नेकपा एमालेको महाकाली सन्धि अध्ययन कार्यदलको तर्फबाट नेपाल सरकार, त्यतिखेर सम्माननीय शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँलाई लेखेर दिएको कुरा पनि चर्चा गर्न खोजेको छैन। सम्माननीय सभा महोदय, मैले यो कुरा भने म प्रष्ट रूपमा राख्न चाहन्छु। अघिल्लो सेसनमा मैले नै सङ्कल्प प्रस्ताव दर्ता गरेर पुस 1 गते सङ्कल्प प्रस्ताव दर्ता गरियो, फागुन 23 गते यसको कार्यसूचीमा चढ्यो, 27 गते चढ्यो, तर छलफल भएन। अहिले पनि मैले नै पहिलोचोटि यो वैशाख 1 गते, यो वैशाख 28 गते प्रस्ताव नम्बर 1 सङ्कल्प प्रस्ताव दर्ता गरेको कुरा भने मैले स्पष्ट राख्नु पर्दछ। त्यसपछि 2टा प्रस्ताव दर्ता भए, यी क्षेत्रबाट भारतीय फौज या विदेशी फौजहरू हट्नु पर्दछ भनेर हामीले जो सङ्कल्प प्रस्ताव राखेका छौँ। म
सम्मानीय सभामुख महोदय मार्फत सम्पूर्ण संसद समक्ष मेरो विनम्र आग्रह छ, हामी एकताबद्ध हौँ। हाम्रो भूमि संरक्षण गर्नका निम्ति सम्पूर्ण मूल्य चुकाएर सम्पूर्ण वाद विवादभन्दा माथि उठेर नेपाल एकताबद्ध छ भनेर सङ्कल्प पास गरौँ, यो पनि म निवेदन गर्न चाहन्छु। हामी तिनटै सङ्कल्प प्रस्तावलाई एउटै बनाउन पनि तयार भएको कुरा पनि म निवेदन गर्न चाहन्छु। म भन्न चाहन्छु, सुगौली सन्धि हाम्रो बाध्यताको सन्धि थियो। सुगौली सन्धिले काली पूर्वका सम्पूर्ण भूभागहरू नेपालका हुन् भन्ने भनेको छ। त्यसदेखि यता डुडुवा दाङ नेपालमा राख्नको लागि या बाँके बर्दिया कैलाली कञ्चनपुर नेपाल फर्काउनको लागि जुन भूभाग समेटेर नक्सा भारत समेतको सहमतिमा प्रकाशित गरियो, त्यसदेखि यता कुनै पनि नक्सा दुई पक्ष राखेर गरिएको छैन। दुई पक्षले स्वीकारेको नक्सा यही हो। त्यसैले लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्र मात्रै होइन, सुस्ता पनि नेपालको कुनै संसारको तागतले हाम्रो यो भूभाग खोज्न सक्दैन। खोज्न नदिने गरी जुन प्रस्ताव यहाँ आएको छ संविधान संशोधनको, त्यसको दृढ समर्थन गर्दै सम्पूर्ण राष्ट्र जनता र नेपाली वीर सपुतहरूको सम्मान गर्दै यो प्रस्तावप्रति दृढ समर्थन व्यक्त गर्न चाहन्छु। धन्यवाद। माननीय श्री मोदी। सम्माननीय सभामुख महोदय, सम्माननीय सभामुख महोदय, नेपाल हाम्रो हो। माननीय सदस्यहरू ध्यान यता आकर्षित गरौँ। मूल्य मान्यता साथ नेपालको नक्साको विषयमा कानुन मन्त्रीज्यूले जुन दोस्रो संविधान संशोधन ल्याउनु भएको छ, यसमा मेरो पूर्ण समर्थन दिन चाहन्छु। यसका साथसाथै प्रतिपक्ष दलका धेरै आदरणीय नेता, आदरणीय सांसदज्यूहरूले पनि यसमा पूर्ण समर्थन जनाउनु भएकोले उहाँहरूलाई जय नेपाल, लाल सलाम, धन्यवाद टक्राउन चाहन्छु। सुगौली सन्धिदेखि सबै प्रमाणका आधारले त्यो भूमि हाम्रो हो। हाम्रो भूमि भएकै कारणले हामीले संशोधनमा ल्याएका छौँ। विगतका सरकार, विगतका मन्त्रीहरूले कता नक्सा हराएका रहेछन्, कता नक्सा चाहिँ लिम्पुवा धारा कता चाहिँ गरेका रहेछन्। यो संसद र सरकारले, त्यो मन्त्रीज्यूले ठुलो आँटका साथ, ठुलो हिम्मतका साथ जुन संशोधन ल्याउनु भएको छ, त्यसमा पूर्ण धन्यवाद दिन चाहन्छु। भारतसँग हाम्रो दुश्मनी छैन। हाम्रो भारतसँग चाहिँ मित्रता छ, धोती र टोपीको नाता छ। भारतसँग हाम्रो चाहिँ खुला सीमा छ, पासपोर्ट भिसा चाहिँदैन। भारतसँग हाम्रो चाहिँ पूर्ण एउटा चाहिँ दाल र भात तरकारीको सम्बन्ध छ। अरू आउने जाने एउटा चाहिँ हाम्रो चाहिँ रोजीरोटीको पनि सम्बन्ध छ। त्यसकारण भारत त नजिकको गाउँले हो। यो सम्मानित सदन मार्फत, सम्माननीय सभामुख मार्फत भारतका मोदीज्यूलाई अलिकता यो कुरो पनि सन्देश जाओस् भन्ने म अनुरोध गर्न चाहन्छु। अर्को कुरा यहाँ चाहिँ भन्नै पर्दाखेरि, तर यो संशोधन पछि तर भारतले अलिकता अनुरोध गर्यो भने नेपाल सरकारले अनुरोध गर्न चाहन्छु, संवादबाट छिमेकी भएको हुनाले संवाद मार्फत यो वार्ता पनि अगाडि बढाउँ। संशोधन मात्र गरेर हुँदैन, संवादबाट अगाडि बढाउँ, सहकार्य मार्फत अगाडि जाउँ। यदि गरेन भने हाम्रा सेना, हाम्रा प्रहरी, हामी सांसद सारा चाहिँ तपाईँको चाहिँ बसिरहन दर्छ नि काला पानीमा, अनि त्यो लिम्बुधुरामा गएर बैठक त्यही चलाउनुपर्छ। यो संसद त्यही चलाउँ। सेना प्रहरी चाहिँ तपाईँ हामी सुरक्षा राखेर यहाँ नेपालमा नराखौँ। हाम्रो सुरक्षाका लागि माननीय मन्त्री, प्रधानमन्त्रीको सुरक्षाका लागि नराखौँ। जाउँदै अहिले कोरोनाका कारणले भारतले चाहिँ रुपडियामा मान्छे ल्याएर फालेको छ। गोर्खाली सेना पनि यता ल्याउँ। इतिहास छ नेपालको, इतिहासमा गोर्खाली बहादुर भनेको, त्यो बहादुर र गोर्खालीको नाम पनि हामी चाहिँ अगाडि बढाउँ। यो प्रतिबद्धताका साथ यो संविधान संशोधनलाई माननीय श्री अमनलाल मोदी, यसपछि माननीय श्री विमला विक। सम्माननीय सभामुख महोदय, कर्ण, यसपछि माननीय श्री कुमारी तुलसी थापा। सम्माननीय सभामुख महोदय,
आज हामीले एउटा गम्भीर विषयमा छलफल गर्दैछौँ र सबैलाई म निवेदन के गर्दैछु भने हामीलाई राष्ट्रियतामा शङ्का नगर्नुस् भन्ने अनुरोध गर्छु। नेपालको भौगोलिक अखण्डता, नेपालको स्वाधीनता प्रति हाम्रो दुईमत छैन, हामी पटक पटक भनिरहेका छौँ। तर पनि आज मैले सुन्दाखेरि जुन अनर्गल कुरा सरकार पक्षबाट आइराखेका रहेछ भने त्यस्ता कुरालाई हामीले समर्थन गर्न मिल्छ? त्यस किसिमबाट होच्याउन सकिन्छ? त्यस किसिमबाट कसैले कसैलाई रगतको कुरा गर्न सकिन्छ? यदि रगतको कुरा गर्ने हो भने इतिहास हेर्नुपर्ने हुन्छ। त्यसकारण म सभामुख समक्ष निवेदन के गर्छु भने यस किसिमका गम्भीर विषयमा म मात्रै राष्ट्रवादी हुँ अरू होइनन् भन्ने कुराको कल्पना नगर्नुहोस्। अझ मेरो अनुरोध छ। सभामुख महोदय, आज जुन संविधान संशोधनको प्रश्न उपस्थित भएको छ त्यसमा एक दुई लाइन म टेक्निकल धेरैले व्याख्या गर्दिनँ, किन हामीसँग एउटा लिखित संविधान छ। संविधानले केही कुरा निर्दिष्ट गरेका छ र सरकारले यो प्रस्ताव बनाउँदाखेरि त्यतातिर पनि ध्यान दिएको भए अझ राम्रो हुन्थ्यो जस्तो मलाई लागिराखेको छ। संविधानको धारा 4 को क खलाई पनि हेर्नुपर्ने थियो, किनभने यो भूभागसँग सम्बन्धित विषय हो। नक्सा भन्ने कुनै कागज होइन, नक्साले भूभागलाई समेट्छ, भूभागको कुरा गर्छ भने हाम्रो संविधानको धारा 4 लाई पनि हेर्नु पर्थ्यो। त्यसै किसिमबाट हामीले आफ्नो भूभागलाई 7 प्रदेशमा बाँडेका छौँ र कहाँ कहाँ हाम्रो छ भन्ने कुरा गरेका छौँ भने त्यहाँ पनि नोटिस गरिदिएको भए सरकार धेरै राम्रो हुन्थ्यो भन्ने मलाई लागिराखेको छ। म एउटा खाली सल्लाह दिइराखेको छु सरकारलाई। सभामुख महोदय, सुगौली सन्धि भएकै हो, दुई पक्षमा भएको हो। हार वा जितको कुरा गर्नुहोस्, समय सापेक्ष सुगौली सन्धि भएको हो। त्यसपछि देशले विभिन्न सन्धि गरेका छ। महाकाली सन्धि गरेका छ, 1950 को सन्धि गरेका छ। कसले कसले गरेका हो आत्मालाई साक्षी राखेर आज सोचोस्, यो इतिहासको काल घडीमा के गर्नुभयो। राष्ट्रवाद त्यो हो। कसले भूमि गुमाए त्यो आज सोच्नु पर्ने अवस्था स्थिति रहेछ। तर यो प्रयास अहिले जुन सुरु भयो, एउटा राम्रो प्रयासको सुरुवात भएको छ। यसलाई अझ विशेष रूपबाट, अझ गम्भीर रूपबाट चिन्तन गरिकन अगाडि बढ्नु थियो। लास्टमा म एक लाइन मात्रै सभामुख महोदय, म प्रधानमन्त्रीको कुरासँग ज्यादै सहमत छु। अहिले लामो कुरा म गर्दिनँ। स्वयं प्रधानमन्त्रीजीले रोस्टममा खडा भएर यसको विवादको समाधान एकमात्र कूटनीतिक प्रयास हो भन्ने आफै बोल्नु भएको छ। सभामुख समक्षमा निवेदन गर्छु, प्रधानमन्त्रीजीले भन्नुभएको कुरामा अगाडि बढ्नुहोस्, हाम्रो समर्थन रहन्छ भन्ने कुरा। माननीय श्री मीनेन्द्र प्रसाद रिजाल। सम्मान्य सभामुख महोदय, नेपालको निशान छाप पुरानोमा नेपालको भूमि लिम्पियाधुरा छैन, नयाँमा नेपालको भूमि लिम्पियाधुरा रहेको छ र यसलाई संशोधन गरी नेपाली भूमि समेट्ने र सोही बमोजिम निशान छाप बनाएर आधिकारिकता दिनु आवश्यक छ। पूर्वमा मेची नदीसम्म र पश्चिममा महाकाली नदीसम्म नेपालको भूभाग हो। उत्तरको सीमा बीपीको पालामा सीमाङ्कन भएको थियो। अब लिम्पियाधुरामा महाकाली नदीको उद्गम स्थल पश्चिममा त्रिदेशीय बिन्दु निर्धारण गर्नुपर्छ। काली नदी वा महाकाली नदीको उद्गम स्थलसम्म नेपाली भूमि हो। दक्षिणमा सुस्ता महेशपुर लगायत 71 ठाउँमा नेपाली भूमि अतिक्रमण भएको पनि यो नक्सामा समावेश भएको हुनुपर्छ। नेमकिपाको संविधान संशोधन विधेयक पारित गरिए मात्र देश र जनताको सेवा हुनेछ। भारतको दक्षिण एसियामा शत्रुतापूर्ण र आक्रामक नीति रहेको छ। यसबारे सरकार सचेत हुनु जरुरी छ। वार्ताबाट समस्या समाधान नगर्नेतर्फ भारत लागेकोतर्फ पनि नेपाल सरकार सचेत हुनुपर्छ।
महाकाली सन्धिमा नदीको मेजर स्ट्रेटेजमा बााउन्ड्री रिभर भनिएको देशघाटी हो। यसकारण यो महाकाली सन्धि खारेज गर्नुपर्छ। महाकाली सन्धि सिँगै नेपालको हो। डोडारा चाँदनीमा 2011 सालको बाँडीले मात्र डोडारा चाँदनीको पूर्वतिर महाकाली नदी परेको हो। त्यसकारण महाकाली नदी सिँगै नेपालको हो। सुगौली सन्धिले यही भन्छ। धन्यवाद। माननीय श्री मिनेन्द्र प्रसाद रिजाल, यसपछि माननीय श्री शान्ता चौधरी। सभामुख महोदय, सुन्या छ कि छैन? सभामुख महोदय, प्रधानमन्त्रीज्यूले अनुसूची सच्याउने प्रस्ताव प्रस्तुत गर्नुभएको छ संसदमा। उहाँको नेतृत्वमा आम नेपाली नागरिक, राजनीतिक दलहरू सबैको चाहना अनुरूप यो प्रस्ताव आएको छ, जुन दृढ निश्चय साथ निशान छाप सच्याउने प्रस्ताव आएको छ। आउने दिनमा पनि त्यही दृढ निश्चय, त्यही इच्छा शक्ति, त्यही अठोट र त्यही उदात्त भाव प्रदर्शन हुनुपर्दछ भन्ने कुरा राख्न चाहन्छु। हामी सबैका लागि एउटा महत्त्वपूर्ण काम हामी जुट्न थालेका छौँ। यहाँ बस्ने हामी सबै, प्रधानमन्त्री, यो संसदको नेतादेखि हामी सबै एउटा इतिहास निर्माण गर्ने क्रममा छौँ। तर त्यो इतिहास निर्माण हुन्छ यदि हामी सबैले बुद्धि पुर्याएर हाम्रो अतिक्रमित भूभागलाई फिर्ता गर्न सक्यौँ भने, गर्न सक्नुपर्छ, त्यो काम गर्न सक्छौँ। त्यसका लागि आज कसैलाई देवत्वकरण गर्ने बेला पनि छैन अथवा कसैलाई सत्व शराब गर्ने बेला पनि छैन। कोही कुनै कुनामा कर्कश आवाज बोलिरहेछ भने त्यो आवाज बोल्नेलाई पनि एक ठाउँमा राखेर हामी हिँड्नु पर्नेछ। त्यो खालको दृढ निश्चय संसदमा केही दिनदेखि प्रदर्शन भएको छ, त्यसलाई कायम राखौँ भन्छु। मैले एउटा प्रसङ्ग सम्झाउन चाहन्छु। 1992 को अमेरिकी राष्ट्रपतिको चुनावमा क्लिन्टनको देशभक्ति बारेमा प्रश्न उठ्दाखेरि क्लिन्टनले भने कि जर्ज बुश, तिम्रा बाउले 2054 सालमा एकजना मान्छे सबै अमेरिकीको देशभक्तिको प्रश्न गर्दै हिँडेको थियो। त्यो बेला एउटा मान्छे उभियो। त्यो उभिने मान्छे तिम्रो बाउ त्यो बेला को सेनेटर प्रेस्कट बुश थिए। छोरा उनका राष्ट्रपति भए, नाति राष्ट्रपति भए। उनको छोरा राष्ट्रपति हुने क्रमको बहसमा उनले भने कि तिम्रो बाउ जो मैकार्थीले हरेक मानिसको देशभक्तिमाथि प्रश्न गर्दै हिँड्यो, सारा स्टेट डिपार्टमेन्ट देश विरोधीहरू केजिबीहरूले भरिया छ, कम्युनिस्टहरूले भरिया छ, सारा आर्मीमा कम्युनिस्टहरू भरिया छ, संसदमा कम्युनिस्ट भरिया छ भन्दा एउटा मान्छे उभिएर भन्यो कि अमेरिकी नागरिकको देशभक्तिमा प्रश्न नगर्नुहोस् भनेर। म आज प्रधानमन्त्रीसँग भन्छु, कुनै पनि तरिकाले आज कसैले पनि उग्रता प्रदर्शन नगरोस्। हामी यहाँ उभिया छौँ, बसेका छौँ संसदमा। हामी सबैका आजका दिनका अभिव्यक्तिले कुनै पनि नेपाली नागरिकको देशभक्तिमाथि प्रश्न नउठोस्, हामी सबैलाई एकताबद्ध गर्न सकौँ। प्रधानमन्त्रीज्यू, त्यो बुद्धिमत्ता प्रदर्शन गर्न सक्नुहोस्। तपाईँलाई शुभकामना दिन चाहन्छु। केही कामहरू, केही अभिव्यक्तिहरू अलिकति काम फत्ते गर्ने भन्दा, बुद्धिमत्ता प्रदर्शन गर्ने भन्दा अलिकति उग्रताको बोलीहरू आछ। प्रधानमन्त्रीज्यू, सधैँ मानिस एउटै तरिकाले बोल्दैन। हिजोका दिनमा केही बोल्ने कुराहरू तलमाथि भयो भने भोलिका दिनमा प्रधानमन्त्रीबाट त्यही नेतृत्व प्रदर्शन होस्। हामी सबै प्रधानमन्त्रीलाई सहयोग गर्न चाहन्छौँ। नेपाली काङ्ग्रेस सहयोग गर्न चाहन्छ, यो संसद सहयोग गर्न चाहन्छ। हामी सबै मिलेर हाम्रो अतिक्रमित भूभाग फिर्ता गर्न गर्छौँ। त्यो प्रतिबद्धता आज व्यक्त गरौँ र यो प्रस्ताव पास गरिसकेपछि हाम्रो एउटा महत्त्वपूर्ण योगदान हुन्छ। यो संसदको एउटा महत्त्वपूर्ण योगदान हुन्छ। सरकारको त्यो काममा काङ्ग्रेस पुरै लाग्नेछ, त्यही विश्वास दिलाउँदै आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद। माननीय श्री रामकुमारी झाँक्री, यसपछि माननीय श्री राजेन्द्र प्रसाद गौतम। सम्माननीय सभामुख महोदय, यो संविधान संशोधनको विषय जुन अनुसूची 3 मा रहेको निशाना छापको सन्दर्भमा यहाँ छलफलमा भाग लिइरहँदा मैले स्मृतिका केही साना कुराहरू, थोरै कुराहरू भन्न चाहन्छु। आज हामीले जुन कालापानी, लिपुलेक, लिम्पियाधुरा लगायतको भूभागलाई नेपाली नक्सामा समेटेर नक्सा प्रकाशित गर्यो नेपाल सरकारले, त्यसको लागि नेपाल सरकार, नेपाल मन्त्री परिषदलाई धेरै धन्यवाद पनि दिन चाहन्छु। र यो विषय आजभन्दा करिब 25, 26, 27 वर्ष अगाडि प्रेमसिंह धामीले यही संसदमा
कालापानी काठमाडौँलाई दुख्नुपर्छ भनेर उठाइरहँदा धेरै मान्छेहरूका लागि कालापानीको विषय नौलो थियो। 1962मा भारतीय सेना कालापानीमा क्याम्प बनाएर बङ्कर बनाएर बसिरहेको विषय चाहिँ नेपाली शासक वर्गहरूको नजरमा या त जानकारी नै थिएन, थियो भने पनि त्यो विषयमा कुनै बोल्ने आवाज उठाउने अवस्था र सामर्थ्य नै थिएन। आज करिब 3 दशकको यो अन्तरालमा हामीले हाम्रो भूभाग नेपालको राजनीतिक नक्सामा समेट्न सफल भएका छौँ। त्यसको राजनीतिक र प्रशासनिक उपस्थितिको लागि भूभाग प्राप्त गर्ने कुरा अझै बाँकी नै छ। त्यसकारण नेपाल सरकारलाई यो विषयमा सफलता प्राप्त होस् भन्ने म शुभकामना दिन चाहन्छु। विषय यति मात्रै पनि होइन सभामुख महोदय, इतिहासमा हामीले सुनेका थियौँ पूर्वमा टिस्टा, पश्चिममा काँगडा हामी पुगेको इतिहास छ र सुगौली सन्धिमा ब्रिटिस इन्डियासँग नेपालले युद्ध हारेको हो या जितेको त्यसका इतिहासका तथ्यहरूको उत्खनन हुन बाँकी नै छ। आज पनि 10 वटा रेजिमेन्ट मध्ये 6 वटा रेजिमेन्ट गोर्खा आर्मीहरूले भारतीय राष्ट्रको लागि, भारतीय जनताको लागि सेवा गरेका छन्। 4 वटा रेजिमेन्टले ब्रिटिसको लागि सेवा गरिरहेका छन्। आज पनि गोर्खाहरू सिङ्गापुरमा पुलिसको रूपमा काम गरिरहेका छन्। अब इतिहासलाई एकपटक पुनरुत्खनन गर्न जरुरी छ र हाम्रा वयस्क युवाहरूले अरूको गुलामी गर्ने दिनको अन्त्य गर्दै पूर्वमा टिस्टा र पश्चिममा काँगडा पुग्ने नेपालीको धोकोलाई पुरा गर्नको लागि हामी सक्षम भएनौँ भने पनि हाम्रो आउने पुस्ता सक्षम हुनेछ। उहाँहरूको लागि पनि आज हामीले संसदमा यो विषय उठाएर संविधान संशोधनको विषयलाई यहाँ राष्ट्रिय रूपमा यसलाई एकता कायम गरेर जुन ठाउँमा पुगेका छौँ यसले भोलिको लागि मार्ग प्रशस्त गरेको छ भन्ने कुरा म विश्वास दिलाउन चाहन्छु। र यो संशोधन एकदमै समय सामयिक छ र यो बेला मुलुक एकताबद्ध भएको बेलामा सबै राजनीतिक दल र नेपाली जनताप्रति नेपालको संसदको तर्फबाट पनि म आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। माननीय श्री राजेन्द्र प्रसाद गौतम, यसपछि मान्य श्री सोम प्रसाद पाण्डे। सम्माननीय सभामुख महोदय, नेपालको संविधानको दोस्रो संशोधन विधेयक 2077 को सर्वप्रथम म हार्दिक स्वागत गर्न चाहन्छु। यो संशोधन विधेयकले सिङ्गो नेपाल राष्ट्र, सिङ्गो प्रतिनिधि सभामा एउटा राष्ट्रिय सहमतिको जो वातावरण बनेको छ र नेपाल र नेपालीको साझा मुद्दा बनेको सीमा समस्या समाधानका निम्ति सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले जुन खालको नेतृत्व गर्नुभयो उहाँप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र राष्ट्रियताका सन्दर्भमा उहाँले खेलेको भूमिकाप्रति पनि म उच्च सम्मान व्यक्त गर्न चाहन्छु। त्यसरी नै म यति बेला तत्कालीन नेकपा एमालेका महासचिव राष्ट्रवादी नेता जननेता मदन भण्डारीलाई सम्झना गर्दै उहाँले 1 इन्च भूमि पनि विदेशीहरूलाई नदिने अडानको स्मरण गर्न चाहन्छु र यसको सँगसँगै प्रजातन्त्रवादी नेता बीपी कोइरालालाई पनि स्मरण गर्न चाहन्छु। तत्कालीन नेकपा एमालेको संसदीय विभागको प्रमुखको हैसियतले केपी शर्मा ओलीले 2055 साल साउन 25 गते कालापानीबाट भारतीय सेना फिर्ता गर्ने स्थगन प्रस्तावको पनि यहाँ स्मरण गर्नु न्यायोचित हुन्छ भन्ने कुरा राख्न चाहन्छु। सम्माननीय सभामुख महोदय, सीमाका सन्दर्भमा जति पनि पत्रचारहरू, तिरोतिरानहरू, लालमोहरहरू, इस्तिहारहरू, सनदहरू र जल विज्ञानका आधारमा पनि लिपुलेक, कालापानी र लिम्पियाधुरा हाम्रो हो भन्ने तथ्य र प्रमाणहरू उपलब्ध छन्। यस्तो एउटा राष्ट्रिय सहमति र नेपाली जनताको भावनाको कदर गर्दै सम्माननीय प्रधानमन्त्री केपी ओलीले सार्थक द्विपक्षीय वार्ता गरी भूमि फिर्ता गर्न सफल हुनुहुनेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। धन्यवाद।